भाछ तपाईँहरू यसो बनाएर खानुहोस् ल मलाई चाहिँ डल्ले खानु छैन है भरे चाहिँ कसले पनि बिगारेको छैन हो viewers, once again welcome back to my YouTube channel. So आज चाहिँ हामी एग राइस मुकबाङ गर्दैछ यो चाहिँ हाम्रो डिनर पनि हो र गाइस के पनि हो च्यालेन्ज पनि हो सो देखाइदेऊ के रहेछ आज केही छैन अन्डा करी राइस एन्ड वी हेभ के हो यो कोटामा के गर्नुपर्छ यसको चाहिँ डल्ले खोर्सानी हो यो चाहिँ जसले लास्टमा खान्छ जसले खानुमा लास्ट हुन्छ उसले चाहिँ यो डल्ले खोर्सानी सबै खानुपर्छ अनि जित्नेले चाहिँ यो प्याज सबै खानुपर्छ जित्नेले चाहिँ यो प्याज डल्ले एकैतालमा निल्नुपर्छ अम्बो यत्रो खोर्सानी खान्छ रे Okay guys, without further ado, let's get started. 1, 2, 3, start! मामको त मुकबाङ मिठो बस्छ सक्यो मैले पकाएको She is the cook and एकदम मिठो पकाउँछ तपाईँहरू पनि यसै बनाएर खानुहोस् यसरी नै त्यो चाहिँ सुजाताले बनाउनु भएको हो एकदमै मिठो बनाउँछ उहाँले पनि मिठो भएको छ तपाईँहरू पनि यसै बनाएर खानुहोस् ल कसरी यसरी हाल्छ नि अहिले होइन मिठो एकदम मिठो हात यस्तो बिजोग भयो कि मलाई यहाँनिर अब सब्जी कम्ती भयो जित्नै लागि यतिको हात मलाई त खानु दिएको छैन म कति अप्ठ्यारो भइसक्यो को मान्छे अत्ताल्यो यो भित्रको चाहिँ मान्नु पर्दैन हो कोही खान्छ मे बेस्ट मलाई देऊ न त्यो आफ्नो च्यालेन्ज एउटा छोड्नु हुँदैन भयो खाइसक्नु पर्यो I don't like this. च्यालेन्ज भनेपछि च्यालेन्ज हो नि त होइन च्यालेन्ज भनेपछि जति अन्डाको लाउँछ च्यालेन्ज गरेको छैन नि त मामको मात्रै अम्बो यता विनर भयो विनर उता पनि हुन आँट्यो मलाई सन्ध्याले गर्दा ढिलो भएको न म के खाँदा पनि हो यो जानु नै मिलाएको जस्तै मुखमा अति नटी हालेको हालेको छ अस्ति चाहिँ हामी सन्ध्या बहिनीले कि को मात्रै विनर भयो भने आज चाहिँ एकदम इग बोकेर चाहिँ सेकेन्ड चाहिँ हुन्छ भनेर चाहिँ एकदम कम्मर कसिसकेको छ सधैँ चाहिँ सुजाले यस्तो ढिलो खाने क्या आज चाहिँ डल्लेको लागि चाहिँ उसले मरिहत्ते गर्यो जित्नेले डल्ले हो यो पनि तान न अब अस्ति पैसा तानेको थिएन हस्पिटल लाने भएको खान्छ लान्छ हामी है हस्पिटल सिक्किमको मान्छे यस्तो डल्लीले हस्पिटल पर्दैन अलरेडी बुढी देखिरहेको छ Guys, उसको मुखभरि अन्डा छ I'm the last person out here. बिरीमा आम खानु म सेकेन्ड यो चाहिँ अब सबै इबुले खानुपर्छ इबु प्याज हो पानी पानी अब नेक्स्ट टाइम गाइस मैले पनि सबैजनाको प्लेट देखाऊ आज चाहिँ कसले पनि बिगारेको छैन हो सो दिस कबु
पानी पनि यसकोमा फिनिस भएको थियो र पानी पनि रहेछ यो चाहिँ टुक्री माम हो नि त यो डल्लै डल्लै माम छ अब चाहिँ लास्टमा अब सप्लिमेन्ट्री ओके गाइज है अब हामीले चाहिँ सबै खाइसक्यो होइन वाच दिस भिडियो टिल दि एन्ड होइन अन्त तपाईँहरूले धेरै धेरै धन्यवाद अस्तिको रामेनको च्यालेन्जमा पनि तपाईँहरूले चाहिँ है एकदम मन पराइदिनु भएछ होइन जो चाहिँ मैले जितेको थिएँ उहाँ चाहिँ विनर हुनुभएको थियो है उहाँ चाहिँ एकदम चिटिङ खेल्नु भएको थियो उहाँले चाहिँ सो त्यो चाहिँ तपाईँहरूले मन पराइदिनु भएछ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है र फर ए काइन्ड इन्फर्मेसन टुडेको विनर पनि छ सुजता तामाङ सी इज द विनर अफ एग राइस अनियन ओके गाइज वाच दिस भिडियो टिल एन्ड यसरी नै त्यो अस्तिको रामेनको च्यालेन्जमा जसरी तपाईँहरूले माया दिनुभएछ त्यसरी नै यो भिडियोलाई पनि तपाईँहरू हजुरहरूको माया दिनुहोस् त्यो दिनहरूमा पनि यसरी नै राम्रो राम्रो भिडियोहरू ल्याउँछ गाइज प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब and share to my YouTube channel. Bye.